दर्शकबिन भर्खरै नाबालिकाकी साथी रुदै मिडियामा बल्ल खुल्यो डरलाग्दो खुलासा। अवश्य पनि सन्दीप लामिछानेको पक्षमा हुनुहुन्छ। सन्दीप लामिछाने निर्दोष जस्तो लाग्छ भने एउटा लाइक र एउटा कमेन्ट अनि सक्दो शेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। उहाँ निर्दोष हुनुहुन्छ भने अवश्य पनि न्याय पाउनै पर्ने हुन्छ। त्यस्तै अर्को काठमाडौँबाट ब्रेकिङ न्युज आएको छ दर्शकबिन। काठमाडौँ उपत्यकामा राति 9 बजेपछि देउसी भैलो खेल्न नपाइने। त्यस्तै गुल्मीमा भएको नमुना मतदानमा 19 मत बदर। त्यस्तै अरूले 20 वर्षमा गर्न नसकेको काम मैले 3 वर्षमै गरेर देखाएँ। चुनावपछि फेरि एमालेको सरकार बन्छ केपी शर्मा ओली। वीरगन्जमा 2 महिनामा 1.5 करोडको भन्सार छडीमा सामान बरामद। त्यस्तै डेङ्गुबाट थप 1 जनाको मृत्यु। आजको यो भिडियोमा यो सब अभ्यर्थी हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, काठमाडौँ उपत्यकामा राति 9 बजेपछि देउसी भैलो खेल्न नपाइने भएको छ। उपत्यका 3 वटै जिल्ला प्रशासन कार्यालय काठमाडौँ, ललितपुर र भक्तपुरले सार्वजनिक सूचना जारी गरेर राति 9 बजेसम्म मात्र देउसी भैलो खेल्न पाउने जनाएका हुन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायका अनुसार तोकेको समय सीमाभित्र मात्रै देउसी भैलो लगायत चलचित्री र मनोरञ्जनात्मक कार्यक्रम गर्न पाइनेछ। तर त्यस बाहेकको समयमा देउसी भैलो खेलेमा कारवाही गरिने उनले बताएका छन्। सार्वजनिक स्थलमा मादक पदार्थ सेवन गरेर हिँड्न पनि निषेध गरिएको छ। गृह मन्त्रालयले 77 वटै जिल्ला प्रशासनलाई परिचय पत्र गरेर आआफ्नो जिल्लागत वस्तुस्थित र सुरक्षा अवस्था हेरेर देउसी भैलो कार्यक्रम गर्न समय सीमा राख्ने नराख्ने बारे निर्णय गर्ने भनेको थियो। सोही अनुसार जिल्ला प्रशासन कार्यालयले समय सीमा तोकेका हुन्। त्यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले अरूले 20 वर्षमा गर्न नसकेको काम आफूले 3 वर्षमा गरेको र आफ्नो सरकार अदालतले हटाएको भन्दै अब मङ्सिरपछि फेरि आफ्नो सरकार बन्ने दावी गरेका छन्। लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ नेपालद्वारा शुक्रबार काठमाडौँमा आयोजित आदिवासी जनजाति सँगैको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले सो फैसला आफ्नो पार्टीको पक्षमा हुने गरी परिचालित हुन पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिए। उनले मङ्सिर 4 को चुनावलाई जनताको महाअदालतको संज्ञा दिँदै त्यसले एमालेको सरकार बनाउने फैसला गर्ने बताए। आफ्नो सरकार बनेपछि जनकपुरको रेलभन्दा छिटो गतिमा विकासको काम अघि बढ्ने ओलीले दावी गरे। ओलीको सरकारले कुनै काम गर्न नसक्ने र यो सरकार काम गर्नको लागि नभई अर्को उद्देश्यका लागि जन्मिएको पनि दावी गरे। त्यस्तै सशस्त्र प्रहरी बल वीरगन्ज आउट पोस्टले 2 महिनामा 1,57,17,457 रुपियाँको सामान बरामद गरेको छ। भदौमा 79,80,300 र असोजमा 77,37,157 रुपियाँ बराबरको भन्सार छलीमा सामग्री बरामद भएको हो। भन्सार छलेर हुने अवैध चोरी तस्करी नियन्त्रण गर्ने क्रममा वीरगन्ज महानगरपालिका 16 भन्सार रोड इन्वाल र रजत जयन्ती भुटान देवी लगायतका क्षेत्रमा उक्त सामग्री बरामद गरिएको सशस्त्र प्रहरी निरीक्षक रविन्द्र भट्टले जानकारी दिए। यसरी बरामद गरिएका सामान आवश्यक कारवाहीका लागि वीरगन्ज भन्सार कार्यालयमा बुझाउने गरिएको उनले बताए। यो आउटपोस्टको क्षेत्रमा वीरगन्ज रौसल नाका पर्छ। खुल्ला सीमाका कारण मुख्य नाका आसपासका चोर बाटोबाट भन्सार छलेर अवैध रूपमा माल सामान ल्याउने गरिन्छ। दिनमा भन्दा मध्य राति वा एका बिहानै लत्ता कपडा मोटर पार्ट्स हाइवेटरका सामान इलेक्ट्रोनिक सामग्री राजनिवास रजनीगन्धा गुटका किराना सामान कमेस्ट्री सामान तरकारी पटाका जस्ता सामग्री चोरी तस्करी हुने गरेको छ। कुनै पनि किसिमबाट हुने अवैध चोरी तस्करी नियन्त्रणका विभिन्न योजना बनाएर काम गरिरहेको सशस्त्र प्रहरी निरीक्षक भट्टले बताए।
त्यस्तै डेंगुका कारण थप एकजनाको मृत्यु भएको छ। हालसम्म डेंगुबाट 52 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गत साउनदेखि हालसम्म 43,685 जना सम्भावित डेंगुको बिरामी देखिएको मन्त्रालयको तथ्याङ्क छ। मुलुकका 77 जिल्लामा डेंगु फैलिएको मन्त्रालयले जनाएको छ। शनिबार 43 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 798 नमुना परीक्षण गर्दा सो संख्यामा संक्रमण पुष्टि भएको हो। आज 48 जना कोरोना संक्रमण मुक्त भएका छन्। देशभर सक्रिय संक्रमितहरूको संख्या 716 छ। हालसम्म नेपालमा 10,414 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 987,682 जना संक्रमण मुक्त भएका छन् भने 12,018 जनाको मृत्यु भएको छ। शनिबार 23,607 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। हालसम्म 2,32,08,483 जनाले खोपको पहिलो मात्रा, 2,23,24,933 जनालाई पूरा मात्रा र 79,72,791 जनाले खोपको अतिरिक्त मात्रा लगाएका छन्। त्यस्तै जिल्ला निर्वाचन कार्यालय गुल्मीको आयोजनामा गुल्मीमा नमुना मतदान सम्पन्न भएको छ। जिल्लाको रेसुङ्गा नगरपालिका र मुसिकोट नगरपालिकामा आज नमुना मतदान सम्पन्न भएको हो। निर्वाचन कार्यालयले आउँदो मङ्सिर 4 गते गर्ने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा बदर मत कम गर्न उद्देश्यले शनिबार नमुना मतदान गरेको हो। रेसुङ्गा नगरपालिका 14 परालमी र मुसिकोट नगरपालिका 7 वाबीमा नमुना मतदान गरिएको जिल्ला निर्वाचन कार्यालय गुल्मीकी निर्वाचन अधिकारी माया कोरले जानकारी दिनुभयो। रेसुङ्गाको परालमीमा 80 वर्षीय तुलसीराम पोखरेल र मुसिकोटमा 75 वर्षीय धनीश्वर घिमिरेले पहिलो मत खसाल्नु भएको थियो। नमुना मतदानमा परमालीमा 25 मत र मुसिकोटमा 65 मत खसेको थियो। खसेको मतमा 19 मत बदर भएको कोरले बताउनु भएको छ। मतदान प्रक्रियामा स्थानीय सबै उमेर समूहका राजनीतिक दल, राजनीति नागरिक समाज, विद्यार्थी क्लबका प्रतिनिधिले मतदान गरेका थिए। नमुना मतदान कार्यालयमा मुख्य निर्वाचन अधिकृत बसन्त राज पौडेल, प्रमुख जिल्ला अधिकारी पुण्डे विक्रम पौडेल, निर्वाचन अधिकृत माया कुँवर, सुरक्षा निकायका प्रमुख तथा स्थानीय तहका प्रमुख एम प्रतिनिधिहरूको सहभागिता रहेको थियो। जिल्लामा कुल 223,615 मतदाता रहेका छन्। 2 नगरपालिका र 10 गाउँपालिका रहेको जिल्लामा कुल 142 मतदान स्थल रहेका छन् भने 278 मतदान केन्द्र रहेको जिल्ला निर्वाचन कार्यालय गुल्मीले जनाएको छ।